भारतीय फिल्म आदिपुरुषको विवादले भारतीय फिल्म क्षेत्र निकै अशान्त बन्यो। भारतभित्र र बाहिर यो फिल्मको बारेमा विरोध भए तापनि नेपालभित्र विशेष गरी काठमाडौँमा सो फिल्मको प्रदर्शनीमा रोक लगाइएपछि यो विवादले झन चरम रूप लिन गयो। यही सिलसिलामा सो फिल्मका संवाद लेखक मनोज मुन्तसिरले एक टेलिभिजन अन्तर्वार्तामा सन् 1903 या 4 सालमा नेपाल भारतबाट अलग भएको थियो भनी बताए। वास्तवमा सन् 1903 या 4 सालमा नेपालमा के भएको थियो? के साँच्ची नै सो सालताका नेपाल भारतबाट अलग भएको थियो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। केही दिन अघि निकै विवादमा रहेको भारतीय फिल्म आदिपुरुष अन्ततः काठमाडौँ लगायत नेपालका केही स्थानहरूमा नचल्ने भएको छ। यसपछि सोही विवादको बारेमा बोल्दै सो फिल्मका पटकथा तथा संवाद लेखक मनोज मुन्तसिर शर्माको भनाइले आम नेपालीलाई गहिरो चोट पुर्याएको छ। एक भारतीय टेलिभिजन अन्तर्वार्तामा उनले आदिपुरुषलाई लिएर नेपालमा भइरहेको विरोधलाई आफूले बुझ्न नसकेको बताए। सो समयताका नेपाल भारतबाट अलग नभएकोले सीता भारतकी बेटी भएको दावी गरे। यस सम्बन्धी अझ थप कुरा गर्दै उनले राष्ट्रको रूपमा नेपाल भारतबाट अलग नभएको पनि बताए। यसपछि त उनले नेपालको इतिहासलाई पनि तोड्न पछि परेनन्। नेपाल परापूर्व कालदेखि नै कसैको औपनिवेश राष्ट्र नरहेको तर्फ विश्वलाई जानकारी छ। तर आफूलाई निकै विद्वान भन्न रुचाउने संवाद लेखक मनोज मुन्तसिरले कसरी यति भयानक गल्ती गर्न सके, यो भने खोजको विषय बन्न गएको छ। उनले सो कार्यक्रममा स्पष्ट रूपमा नेपाल भारत एकै रहेको तर सन् 1903 या 4 सालमा नेपाल भारतबाट अलग भएको बताए। मनोज मुन्तसिरले कुन इतिहासलाई आधार बनाए यसबारे अझै थाहा लाग्न सकेको छैन। तर आफ्नो राष्ट्रमाथि आघात पुग्दा आफूलाई दुःख लाग्ने र आफ्नो राष्ट्रप्रति सदैव गौरव गर्ने मनोज मुन्तसिरले कहिल्यै अरू राष्ट्रप्रति सम्मान गर्न सिकेनन्। एक असल नागरिक आफ्नो राष्ट्रप्रति जहिल्यै समर्पित रहेको हुन्छ, तर उनले अर्को राष्ट्रप्रति पनि सम्मान गर्न जानेको हुन्छ। बहसकै कुरा गर्ने हो भने नेपाल कहिले भारतको अंश थियो? उनको तर्क अनुसार सो समयताका नेपाल भारतकै भाग भएकोले जानकी अर्थात सीता पनि भारतको छोरी थिइन्। तर सीता र रामको जीवनकालको समय कहिले थियो? यदि प्राचीनकै कुरा गर्ने हो भने सो समयताका यो पूरै महाद्वीपमा भारत भन्ने देश नै थिएन, तर नेपाल राज्यको अस्तित्व थियो। करिब ईसा पूर्व 800 वर्ष अगाडि लेखिएको मानिएको अथर्व परिशिष्टमा नेपालको उल्लेख गरिएको छ। त्यस्तै ईसा पूर्व 4औं शताब्दीका गुप्त साम्राज्यका सम्राट समुद्र गुप्तले नेपाल राज्य कुमाउँदेखि कामरूप अर्थात आसामसम्म फैलिएको थियो भनी लेखेको अभिलेख आज पनि पाउन सकिन्छ। प्राचीन जैन ग्रन्थमा पनि लिच्छिवीहरू नेपाल पसेको स्पष्ट उल्लेख गरिएको छ। त्यस्तै कौटिल्यको अर्थशास्त्र नामक कृतिमा पनि नेपालमा बुनेको 8 पाटे राडीको उल्लेख गरिएको छ। यसरी प्राचीन ग्रन्थहरूबाट के स्पष्ट हुन सकिन्छ भने नेपालको अस्तित्व प्राचीन कालदेखि नै रहेको थियो। तर सो समयताका कुनै पनि राष्ट्रको नाम भारत नै नरहेको बेला जानकी अर्थात सीता कसरी भारतको छोरी हुन पुगिन्? यसबारे मनोज मुन्तसिरले आफूलाई सच्याउने कि मूर्ख भन्ने? उनका यी विवादास्पद भनाई लगायत अन्य संवादहरूको बारेमा पनि भारतीय लेखक तथा विद्वानहरूले निकै विरोध गरिरहेका छन्। उनीहरूले कुनै पनि विषयमा आफूले टिप्पणी गर्नुभन्दा पहिले राम्ररी इतिहासको अध्ययन गर्न अपील गरेका छन्। सोही अन्तर्वार्तामा उनले दिएको अर्को अभिव्यक्तिले आम नेपालीलाई निकै मर्माहत बनाएको छ। उनले केको आधारमा सन् 1903 या 4 सालमा नेपाल भारतबाट अलग भएको बताए। इतिहासको कुन पन्नामा यस बारेमा उल्लेख गरिएको छ? सो समय अर्थात सन् 1903 भन्दा अघि नेपाल कसरी भारतको अंग थियो र पछि कसरी अलग भयो? यसबारे उनको भनाइ के छ? सायद उनीसँग यी प्रश्नहरूका प्रामाणिक जवाफहरू छैनन्।
वास्तवमा सन् 1903 या 4 सालमा नेपालमा के भएको थियो, सो समयताका नेपालमा कस्तो घटना घट्यो, यसबारे चर्चा गरौं। सन् 1903 या 4 भन्नाले विक्रम सम्वत 1960 वा 61 साल र यस नजिकको समय भन्ने बुझिन्छ। सो समयताका नेपालमा पृथ्वी वीर विक्रम शाह राजा थिए भने चन्द्र शमशेर श्रीतिन महाराज तथा प्रधानमन्त्री थिए। तत्कालीन समयमा विश्व राजनीति निकै तरल अवस्थामा थियो। विश्वका अधिकांश राज्यहरू अस्थिर थिए, तर बेलायत एक मात्र शक्ति सम्पन्न राष्ट्र बन्न गएको थियो। भारतीय उपमहाद्वीपका धेरैजसो राज्यहरू बेलायतले आफ्नो अधीनमा लिएको थियो। तर नेपालको स्थिति भने बेग्लै थियो। एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भए तापनि नेपालले बेलायतको हरेक अभियानलाई साथ दिँदै आएको थियो। सन् 1903 सालमा बेलायतका सम्राट एडवर्ड सप्तमको राज्याभिषेक मनाउन ब्रिटिस भारतमा एक विशेष समारोहको आयोजना गरिएको थियो। सो समारोहमा भाग लिन नेपाललाई पनि निमन्त्रणा आएपछि नेपालको तर्फबाट प्रधानमन्त्री चन्द्र शमशेर भारत गएका थिए। तत्कालीन भारतका वाइसराय लर्ड कर्जनले चन्द्र शमशेरलाई भव्य स्वागत गरे। सोही समारोहपछि चन्द्र शमशेरसँग लर्ड कर्जनको एक महत्वपूर्ण वार्ता भयो। सुरुमा 10 मिनेटको लागि भनिए तापनि यी दुवै बीच करिब 1.5 घण्टासम्म कुराकानी भयो। सो समयमा वाइसराय लर्ड कर्जनले नेपालको प्रधानमन्त्री चन्द्र शमशेरसँग तिब्बतको विषयमा गहन छलफल गरेका थिए। तत्कालीन समयमा रुसी जारको तिब्बतको दलाई लामासँग गोप्य वार्ता भएको खबरले बेलायत र जापान निकै सशंकित बन्न गएको थियो। रुसको बढ्दो प्रभावले अंग्रेजहरूको साम्राज्य विस्तारमा असर पुग्न सक्ने आंकलन बेलायतीहरूले गरेका थिए। अंग्रेजहरूले तिब्बतलाई कुनै पनि हालतमा गुमाउन चाहदैनथे। उनीहरूले आफ्नो व्यापारलाई तिब्बतभरि फैलाउन चाहन्थे। तर रुसी विस्तारले अंग्रेजहरूलाई निकै ठूलो धक्का पुग्दै गएकोले अंग्रेजहरूले तिब्बतमा जति सक्दो छिटो एक प्रभावकारी कदम चाल्ने योजना बनाए। सोही अभियानको लागि लर्ड कर्जनले नेपालका प्रधानमन्त्री चन्द्र शमशेरसँग सहयोगको माग गरे। प्रधानमन्त्री चन्द्र शमशेरले पनि यदि युद्धको स्थिति आएछ भने नेपालले हर तरहबाट अंग्रेज सरकारलाई सहयोग गर्ने वचन दिए। यसपछि उनी नेपाल फर्किए। लर्ड कर्जनको अनुरोधमा प्रधानमन्त्री चन्द्र शमशेरले लासा स्थित नेपाली वकिललाई दलाई लामा र मंगोलियन बुरियात दोर्जित लामाको गतिविधि माथि विशेष निगरानी राखी आफूले बुझेका कुरा तुरन्त जाहेर गर्नु भनी आदेश पठाए। त्यस्तै अंग्रेज सरकारले पनि कालिम्पोङ, दार्जिलिङ र चीनको पेकिङमा रहेका आफ्ना अधिकारीहरूलाई तिब्बतको स्थिति बुझेर तुरन्त खबर पठाउन एक सर्कुलर जारी गरे। यी सबै स्रोतहरूबाट तिब्बतभित्र संदिग्ध रूपमा केही भइरहेको जानकारी भारतमा रहेका लर्ड कर्जनले प्राप्त गरे। यसपछि वाइसराय लर्ड कर्जनले तिब्बतबारे सबै कुरा लन्डनमा जाहेर गरी आवश्यक परेमा तिब्बतमाथि हमला समेत गर्न स्वीकृति प्राप्त गरे। सन् 1903 सालको अन्ततिर कर्णेल फ्रान्सिस यङ हजबेन्डको नेतृत्वमा एक सैनिक अभियानको तयारी गरियो। नेपाली सेनालाई तिब्बतको बारेमा राम्ररी जानकारी भएको, नेपाल तिब्बत बीच 3 पल्ट युद्ध भएको र 3 पटकको युद्धमा नेपालले विजय गरेकोले ब्रिटिस इन्डियाका वाइसराय लर्ड कर्जनले नेपालप्रति निकै भरोसा गरेका थिए। कर्णेल यङ हजबेन्डको अभियानको बारेमा नेपालका प्रधानमन्त्रीलाई तुरुन्तै खबर पठाइयो। त्यसपछि सो अभियानको लागि नेपालले सयौं खच्चडहरू, 4000 चौरिगाईहरू तथा निकै ठूलो संख्यामा भरियाहरू र मार्गदर्शकको रूपमा नेपालका अनुभवी सैनिक दलहरू पठाई अंग्रेज सरकारलाई एक ठूलो सहयोग गर्यो। सोही दलहरूका साथ कर्णेल यङ हजबेन्डको नेतृत्वमा रहेको अंग्रेज फौज तिब्बत पस्यो। सन् 1904 सालको जनवरी महिनामा अंग्रेज फौज फारी टुना हुँदै ग्याङ्सी तर्फ लाग्यो। ग्याङ्सीमा पुगेपछि त्यहाँ तिब्बती सेनासँग भीषण युद्ध भयो। सो युद्धमा तिब्बतीहरूको नराम्ररी हार हुन गयो। यसपछि अंग्रेज फौज लासातिर अघि बढ्यो। यही समयमा लासामा रहेका नेपाली वकिलले दलाई लामा र अम्मानहरूसँग भेट गरी अंग्रेजहरूसँग चाँडै सुलह गर्न दबाब दिए। अंग्रेज सेना लासाको नजिकै आइरहेको खबर पाएपछि दलाई लामा लासाबाट भागे। सन् 1904 साल अगस्त 3 तारिकको दिन
अंग्रेज फौज ठूलो लावा लस्करका साथ लासा आइपुगे। यसपछि बाध्य भएर तिब्बतीहरूले सेप्टेम्बर 9 तारिकको दिन अंग्रेजसँग एक सम्झौता गर्न बाध्य भए। लासा सम्झौताको रूपमा परिचित सो सम्झौतापछि तिब्बतको व्यापारको लागि कालिम्पोङको बाटो खुल्ला भयो। तर सो सम्झौतापछि नै नेपाल तिब्बत बीचको व्यापारमा कमी हुन गई नेपालको आय स्रोतमा निकै घाटा हुन गयो। यसरी योङ हजब्यान्डको अभियानमा नेपालले ठूलो सहयोग गरे बापत अंग्रेज सरकारले प्रधानमन्त्री चन्द्र शमशेरलाई GCSI अर्थात नाइट्स ग्रान्ड कमान्डर अफ द अर्डर अफ द स्टार अफ इन्डिया विभूषण प्रदान गरी पुरस्कृत गर्यो। यसरी सन् 1903 र 1904 सालमा नेपालले सह अस्तित्वको रूपमा अंग्रेज सरकारलाई एक ठूलो सहयोग गर्यो। यसबाट के तथ्य प्रमाणित हुन्छ भने भारतीय फिल्मका संवाद लेखक मनोज मुन्तसिरले भने जस्तो सन् 1903 या 4 सालमा नेपाल भारतबाट अलग भएको होइन। नेपाल परापूर्व कालदेखि नै अलग राज्य थियो। नेपाल कहिल्यै भारतको अंश बनेन। यस्ता बेबुनियाद तथा आदरहीन कुरा गरेर छिमेकी राष्ट्रको भावनामा चोट नपुर्याउन र अन्य देशको राष्ट्रियतालाई सम्मान गर्ने पाठ उनले सिकुन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।